नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ अध्यायमा प्रवेश गरेका छौँ। हामी निरन्तर आभामण्डल ऊर्जा क्षेत्र तथा जीवन ऊर्जाको स्तर तथा तह बढाउने उपायहरूको सन्दर्भको सेरोफेरोमा रहेका छौँ। यस अघिको भागमा जीवन ऊर्जाको स्तर तथा तह बढाउन ध्यान साधनाको के कस्तो महत्त्व र प्रभावकारिता रहन्छ भन्ने विषय रहेको थियो। यो दोस्रो भाग अथवा त्यसैको निरन्तरता रहेको छ। यस अन्तर्गत अलिकति फरक विषय के छ भने ध्यान अलौकिक एकदम महत्त्वपूर्ण विषय हो, जसले हाम्रो सांसारिक र पारमार्थिक दुवै जीवनलाई माथि उठाउन सक्छ। सांसारिक जीवनमा माथि उठेका अथवा प्रगति भएका उपलब्धिका विषयहरू त हामीले थाहा पाउन पनि सक्छौँ र अरूको पनि देखेका छौँ। यस्तै हो भनेर अनुभव गर्न आफूले कुरा बुझ्न सक्छौँ। तर पारमार्थिक विषयमा ध्यान साधनाले जुन परिवर्तन ल्याउँछ त्यो चाहिँ अलिकति हामी सबैले थाहा नपाएको हुनसक्छ। कसैले पनि थाहा पाएको हुँदैन, किनकि त्यहाँभित्र प्रवेश गरेर त्यो अनुभूतिहरू आउन प्रारम्भ गरेपछि मात्र अनुभव हुने हो सबैलाई। अनि यस क्रममा चाहिँ अब जीवनको ऊर्जा बढाउँछु, स्तर बढाउँछु, पारमार्थिक रूपमा सांसारिक रूपमा आफूलाई विकसित व्यवस्थित गर्छु भनेर जसले योग साधना, प्राणायाम, ध्यान साधना गर्न प्रारम्भ गर्नुहुन्छ, योगासन, प्राणायाम, धारणामा त त्यति ठुलो परिवर्तन हुँदैन। सांसारिक जीवनकै परिवर्तनहरू देखिन्छ, सबैले बुझ्न सकिन्छ। तर जब धारणा गहिरिएर ध्यानको अवस्थामा साधक पुग्छ, त्यसपछि त्यहाँ चमत्कारिक गतिविधिहरू, अलौकिक अनुभूतिहरू हुन प्रारम्भ हुन्छ। अब सकारात्मक पनि हुनसक्छ कहिलेकाहीँ, नकारात्मक पनि हुनसक्छ कहिलेकाहीँ, अथवा व्यक्तिको मनस्थिति, भावस्थिति अथवा उसको आत्मविश्वास, उसले जीवनभरि सिकेका कुरा अथवा हेरेका, थाहा पाएका कुराहरू, सुनेका कुराहरूले पनि प्रभाव पार्न सक्दछ। ध्यानमा हुने अनुभूतिहरूले उसलाई डर लाग्ने कि नलाग्ने, प्रगति भएको अवस्था महसुस गर्ने कि मेरो ऊर्जा घटिरहेको हो कि भन्ने डर उसलाई हुनसक्छ कहिलेकाहीँ। यसै सन्दर्भमा ध्यान साधनामा ऊर्जाको तह तथा स्तर त बढ्छ, हाम्रो आत्मा अर्थात् चेतनाको विकास त हुन्छ। तर यो विकास हुने क्रममा आउने परिवर्तनहरू अथवा आउने अनुभूतिहरू के कस्ता हुन्छन् र कस्ता अनुभूतिसम्म आउँदाखेरि सुख मान्ने अथवा आनन्द मान्ने, सहज मान्ने, सकारात्मक रूपमा लिने र कस्ता अनुभूति आए भने चाहिँ त्यसलाई अप्ठ्यारो मान्ने अथवा उपचारको अवस्था खोज्ने अथवा जान्ने गुरु सद्गुरुहरूकोमा जाने भन्ने सन्दर्भमा यो लेखमा विशेष गरिकन जोड दिइएको छ। हामी यसको विषय प्रवेश गर्छौँ। अध्यात्म साधना, योग साधना तथा ध्यान साधनाको माध्यमबाट हाम्रो ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको तह अथवा स्तर विकास गर्ने क्रममा हामीलाई के कस्ता अनुभवहरू अथवा अनुभूतिहरू हुन सक्छन् त्यसबारे हामी जानौँ। प्रारम्भमा ध्यान साधनाको प्रभावकारिता तथा महत्त्वको सन्दर्भमा पृष्ठभूमि नै जानौँ। जीवन जिउने क्रममा गरिने सबैजसो गतिविधिहरूबाट हरेक व्यक्तिले आआफ्नो जीवनमा आआफ्नै रुचिअनुसारका सुख, खुसी, समृद्धि, सफलता, शान्ति र आनन्द खोज्ने प्रयास गरिरहेका हुन्छन्, जुन सबैको साझा विषय हो। सबै व्यक्तिले आआफ्नो स्वभाव र आफ्नो स्वभाव अनुसारको जीवनको उद्देश्य तथा लक्ष्य र तत्कालीन अवस्था तथा परिस्थिति अनुसार आआफ्नै प्रकारले भौतिक संसार तथा पराभौतिक संसारबाट आआफ्नो जीवनमा आरोग्यता, सुख, खुसी, समृद्धि, सफलता, शान्ति र आनन्द हासिल गर्न चाहेका हुन्छन्। भौतिक संसार जो दृश्यमा छ, जसलाई भौतिक विज्ञानले प्रतिनिधित्व गर्दछ, र भौतिक संसार भौतिक विज्ञानका आविष्कार तथा उत्पादनहरूका सेवा तथा सुविधाहरूले भरिभराउ छ, विषय तथा वस्तुहरूको भोगका लागि। पराभौतिक संसार जो अदृश्य छ, जसलाई अध्यात्म विज्ञानले प्रतिनिधित्व गर्दछ, र पराभौतिक संसार अलौकिक, दिव्य, चमत्कारिक तथा रहस्यमय विषयहरूले भरिएको छ। यी विषयहरूका इन्द्रियजनित, इन्द्रियातीत तथा भावातीत अनुभव तथा अनुभूतिहरूले भरिभराउ छ परमात्मामा योगाकार अथवा योगस्थ हुनका लागि। हरेक व्यक्ति बीचको चेतना तथा ऊर्जाको स्तर तथा तह फरक फरक हुने भएकोले
आफ्नो चेतनाको विकासको तह तथा अवस्था अनुसार उसले भौतिक तथा पराभौतिक संसारलाई कम तथा बढी प्राथमिकता प्रदान गर्दछ र तत्संसारबाट आफ्नो जीवनमा आरोग्यता, सुख, खुसी, समृद्धि, सफलता, शान्ति तथा आनन्द हासिल गर्ने अपेक्षा राखेर जीवनभर निरन्तर सबै गतिविधिहरू गर्ने गर्दछ। वर्तमान समयका धेरैजसो व्यक्तिहरू भौतिक संसारलाई नै सबै थोक मानेर त्यहीबाट आफ्नो जीवनमा आरोग्यता, सुख, खुसी, समृद्धि, सफलता, शान्ति तथा आनन्द खोज्ने प्रयास गर्दछन्, किनकि उनीहरू शरीरलाई नै सबै थोक मान्दछन् र आफ्ना 5 ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरूले अनुभव गरेका विषयहरूलाई नै प्रामाणिक मान्दछन्। जे चिज दृश्यमा, श्रवणमा अथवा सुगन्धमा, अनुभवमा छैन त्यो चिज छैन भन्ने मान्दछन्, किनकि भौतिक विज्ञानले पनि यस्तै कुरा भन्छ, जे देखिँदैन त्यो छैन भन्ने तर्क गर्छ। तर हिजो आज अलिकति यो तर्कमा परिवर्तन चाहिँ आएको छ क्वान्टम साइन्सको विकासपछि। थोरै व्यक्तिहरू भौतिक र पराभौतिक दुवै संसारमा उत्तिकै रुचि तथा झुकाव राख्दछन् र दुवैतिरका विषयहरूलाई आत्मसात गरेर आफ्नो जीवनमा सुख, खुसी, समृद्धि, सफलता, शान्ति र आनन्द हासिल गर्न प्रयास गर्दछन्। अत्यन्तै थोरै तथा नगण्य व्यक्तिहरू मात्र पराभौतिक संसारलाई प्राथमिकतामा राखेर भौतिक संसारप्रति जीवन जिउन आफूलाई चाहिने आधारभूत आवश्यकताका लागि मात्र आश्रित भएर अथवा निड बेसको जीवन जिएर तथा भौतिक संसारको न्यूनतम उपयोग गर्दै आफ्नो जीवनको सारा ऊर्जा, समय, उद्देश्य, लक्ष्य पराभौतिक संसार तथा अध्यात्म साधनामा समर्पित गर्दछन् र त्यहीबाट सहज वर्तमान जीवनका लागि आवश्यक सुख, खुसी, आरोग्यता, समृद्धि, सफलता, शान्ति तथा आनन्द हासिल गर्दै यही शरीरको माध्यमबाट यही जीवनमा मोक्ष तथा निर्वाण अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध हुने जीवनको आत्यन्तिक लक्ष्य बनाएर आफ्नो जीवनको अधिकांश समय, ऊर्जा तथा धन, ध्यान साधनामै व्यतीत गर्दछन् तथा खर्च गर्दछन्, किनकि उनीहरूको प्राथमिकता भौतिक संसारको भोग नभएर पराभौतिक संसारको परमात्मासँगको योग रहेको हुन्छ। यो पाठमा अध्यात्म साधनामा आफ्नो जीवनलाई, ऊर्जालाई तथा समयलाई निमज्जित गरेका, आफ्नो चेतना तथा ऊर्जाको स्तरोन्नति तथा चेतनाको विकास गर्दै, आत्माको विकास गर्दै भौतिक संसारबाट प्राप्त हुने आरोग्यता, सुख, खुसी, समृद्धि, सफलता, शान्ति तथा आनन्दलाई न्यूनतम प्राथमिकता दिँदै त्यसप्रति वैराग्य तथा वितरागको अथवा स्वीकारपूर्ण भावमा तटस्थ रहेर अध्यात्म साधनालाई अथवा योग साधनालाई उच्चतम प्राथमिकतामा राखेर यही शरीरको माध्यमबाट यही जीवनमा मोक्ष तथा निर्वाणमा उपलब्ध हुन चाहने परमात्माप्रति समर्पित मुमुक्षु अध्यात्म साधकहरूको अनुभव तथा अनुभूतिहरूलाई समेट्ने प्रयास गरिएको छ। यहाँ उल्लेखित अनुभव तथा अनुभूतिहरू धेरै साधकहरूको जीवनमा मिल्दोजुल्दो पनि हुन सक्छ, नमिल्यो भने पनि मिल्न पर्छ भन्ने आवश्यक छैन, किनकि साधनाको अवस्था सबैको उस्तै हुँदैन। हामी जन्म जन्मका यात्री हौँ। अघिल्लो जन्ममा हाम्रो साधना कहाँ पुगेर टुङ्गिएको छ, यो जन्ममा त्यहीँबाट सुरु भएको हुन्छ। यसकारण ध्यान साधनामा हुने परालौकिक अनुभूतिहरू सबैमा एकै प्रकारको हुँदैन। यस सन्दर्भमा मलाई त्यस्तो अनुभूति भएन, मलाई त्यस्तो भएको छैन भन्ने किसिमले कुनै गुनासो तथा खेद मान्नु हुँदैन। आफूलाई जे प्राप्त भयो त्यसैमा सन्तोष र स्वीकार मान्नुपर्छ, किनकि ध्यान साधनामा प्राप्त हुने परालौकिक अनुभूतिहरू, भावातीत, इन्द्रियातीत अथवा शब्दातीत, समयातीत अनुभूतिहरू सबै परमात्माको कृपा हो। उसको इच्छा बिना हामीलाई यस किसिमका चमत्कारिक परालौकिक दिव्य अनुभूतिहरू हुन सक्दैनन्। हाम्रो साधनाबाट परमात्मा अथवा अस्तित्व अथवा ब्रह्माण्ड प्रसन्न भयो भने हामीलाई ती अलौकिक उपलब्धिहरू अथवा अनुभूतिहरू उसले दिन्छ, अन्यथा दिँदैन। तसर्थ सही नियम, सही अनुशासन, सही साधना पद्धति तथा विधि प्रक्रिया अनुसरण गरेर आफ्नो काम साधना गर्ने काममा निरन्तरता दिउँ। उपलब्धि आउने काम आफै आउँछ समय भएपछि। जुन भगवत गीतामा श्रीकृष्ण प्रभुले भन्नुभएको छ, कर्म गर, फलप्रति आसक्ति नराख। फलमा आसक्ति राख्यौ भने कर्म बिग्रिन्छ र परिणाम राम्रो नआउन सक्छ। फलमा आसक्ति नराखिकन
आफ्नो कर्मलाई कौशलतम तरिकाले उत्कृष्टतम तरिकाले गर्यो भने फल अवश्य आउँछ आफ्नो समय भएपछि भन्नुभएको छ। र यो अत्यन्तै सान्दर्भिक कुरा हो। यो सबैले हामीले अनुसरण गर्नुपर्छ साधनामा, किनकि यो नै अकाट्य सत्य हो। अर्को शीर्षकमा अगाडि बढौँ। ध्यान साधनाको प्रभावकारिता र उपलब्धिहरू। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। सनातन अध्यात्म दर्शनले मनुष्यको ऊर्जा क्षेत्र तथा चेतनाको स्तर तथा तह बढाउन तथा चेतना अर्थात् आत्माको विकास गर्न ध्यान साधनालाई सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण प्रक्रिया, विधि तथा माध्यमको रूपमा प्राथमिकता प्रदान गरेको छ। ध्यान साधनामा ध्यानस्थ रहँदा साधकलाई धेरै प्रकारका लौकिक तथा अलौकिक, दिव्य तथा चमत्कारिक, रहस्यमय अनुभवहरू तथा अनुभूतिहरू हुने गर्दछन् र यिनै अनुभव तथा अनुभूतिहरूले ऊर्जा तथा चेतनाको स्तर तथा तह वृद्धि गर्न तथा आत्मा अर्थात् चेतनाको विकास गर्न मद्दत गर्दछन्। या भनौँ यी अनुभव तथा अनुभूतिहरू ध्यान साधनाका क्रमिक उपलब्धिहरू हुन् र साधकको ऊर्जा तथा चेतना अर्थात् आत्माको विकास भइरहेका प्रामाणिक अवस्थाहरू पनि हुन्। ध्यान साधनामा रहँदा ऊर्जा तथा चेतनाको स्तर तथा तह वृद्धि तथा चेतना अर्थात् आत्माको विकास हुने क्रममा साधकलाई के कस्ता अनुभव तथा अनुभूतिहरू हुन्छन् भन्ने सन्दर्भमा धेरै ध्यान साधक तथा अनुभवीहरूले विभिन्न प्रकारका अनुभव तथा अनुभूतिहरू साझा गर्दै आएका छन् र यस सन्दर्भमा म पङ्क्तिकार सिर्जना भण्डारीका पनि यस्तै प्रकारका अनुभव तथा अनुभूतिहरू रहँदै आएका छन् विगत 14-15 वर्ष यता कुण्डलिनी ध्यान साधनाका क्रममा। र यहाँ उल्लेखित धेरै अनुभव तथा अनुभूतिहरू म आफूलाई पनि भएको तथा दोहोरिएको अनुभूति भएको छ। ध्यान साधना गर्ने क्रममा धेरै जसो साधकहरूको पहिलो प्रश्न हुने गर्छ, के ध्यान साधनाको अवस्थामा डर लाग्छ? यो अत्यन्तै महत्त्वपूर्ण विषय तथा जिज्ञासा हो। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। हिजो आज धेरै साधकहरूको जिज्ञासा रहँदै आएको विषय हो यो ध्यान साधनाको अवस्थामा महसुस हुने तथा अनुभूति हुने डर र आनन्द के हो भनेर। ध्यान साधनाका क्रममा साधकहरूलाई मिश्रित प्रकारका अनुभव तथा अनुभूतिहरू हुने गर्दछन्। सबै साधकहरूलाई हुन्छन् यस्तो अनुभूतिहरू। सबै साधकहरूले ध्यान साधनाका क्रममा हासिल हुने विभिन्न प्रकारका अनुभव तथा अनुभूतिहरूबाट आरोग्यता, खुसी, शान्ति, आनन्द हासिल गर्ने अपेक्षा गरेर ध्यान साधना प्रारम्भ गरेका हुन्छन्। ध्यान साधनाका क्रममा प्रारम्भिक चरणहरूमा हुने लौकिक तथा अलौकिक अनुभव तथा अनुभूतिहरूका सन्दर्भमा पर्याप्त ज्ञानको अभावका कारण केही अवस्थाहरूमा साधकलाई अलि हच्किने तथा डर लाग्न पनि सक्ने अवस्था आउन सक्छ र केही अवस्थाहरूमा आनन्द आउन पनि सक्छ। दुवै प्रकारका अवस्थाहरू अनुभव तथा अनुभूतिहरूमा आउन सक्छन्। डर लाग्ने तथा आनन्द आउने दुवै अवस्थालाई चेतनाको स्तरोन्नति तथा आत्मा अर्थात् चेतनाको विकास भइरहेको अलौकिक, दिव्य तथा चमत्कारिक अवस्था मानिन्छ। अध्यात्म साधनाबाट प्राप्त हुने उपलब्धिहरू मनुष्यको समग्र जीवनको अर्थात् जन्मजन्मको निरन्तर चलिरहने प्रक्रिया हो। मनुष्यको शरीर जीर्ण तथा वृद्ध भएर शरीरबाट प्राण अर्थात् चेतना अर्थात् आत्मा छुट्छ तथा उसको मृत्यु हुन्छ र पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्व तथा प्रकृतिमै मिल्छ। तर उक्त शरीरमा रहँदा उसले गरेका आध्यात्मिक साधना तथा प्रयासका उपलब्धिहरू उसको आत्मा अर्थात् सूक्ष्म शरीरसँगै जान्छन् र उसको पुनर्जन्म भएर ऊ नयाँ शरीरमा आएपछि फेरि त्यहीँबाट अध्यात्म साधनाको प्रक्रिया पुनः अगाडि बढ्छ। जसरी एउटा विद्यालय परिवर्तन गरेर नयाँ विद्यालयमा जाँदा पुरानो विद्यालयमा पढिसकेको कक्षा नयाँ विद्यालयमा दोहोऱ्याइरहनु पर्दैन, त्योभन्दा अगाडिको कक्षामा अध्ययन प्रारम्भ गरिन्छ। ठिक त्यस्तै हाम्रो अध्यात्म साधना पनि एउटा जन्मबाट अर्को जन्ममा प्रवेश गर्दाखेरि त्यहीँबाट प्रारम्भ हुन्छ। साधकले आफ्ना अघिल्ला जन्म तथा पूर्व जन्महरूमा अध्यात्म साधनाको क्रम जहाँ पुर्याएर छोडेको हुन्छ त्यही बिन्दुबाट
यस जन्ममा ध्यान साधनाका क्रममा यो जन्ममा चेतना अर्थात् आत्माको विकासको प्रक्रिया अगाडि बढ्ने हुनाले नै ध्यान साधनाका क्रममा फरक फरक साधकहरूलाई फरक फरक प्रकारका अनुभव तथा अनुभूतिहरू हुन्छन् र यो अत्यन्तै स्वाभाविक प्राकृतिक प्रक्रिया तथा अवस्था हो। ध्यान साधनाका अनुभवीहरूका सुझाव अनुसार कोही साधकले ध्यान साधनाका क्रममा अर्को साधकलाई भएको जस्तो अनुभव तथा अनुभूति आफूलाई भएन, आफूलाई पनि त्यस्तै भइदिए हुन्थ्यो भन्नेतिर आफ्नो मन तथा भावलाई लानु हुँदैन। यस्तो सोचले आफ्नो चेतनाको विकासमा बाधा पुर्याउन सक्छ। आफूलाई जे जस्तो अनुभव तथा अनुभूतिहरू भइरहेका छन् यसका लागि परमात्मा अर्थात् अस्तित्व अर्थात् ब्रह्माण्डलाई कृतज्ञता व्यक्त गर्दै आफू केवल द्रष्टा भएर चुपचाप यी अनुभव तथा अनुभूतिहरूलाई हेरिरहनुपर्छ, बिना कुनै गुनासो र बिना कुनै अपेक्षा। तब मात्र ध्यान साधनाको प्रक्रिया स्वाभाविक ढङ्गले अगाडि बढ्न सक्छ र साधकको आत्मा अर्थात् चेतनाको विकासले निरन्तरता पाउन सक्छ। उसको जीवन ऊर्जाको तह तथा स्तर बढ्दै जान्छ, ऊर्जा सफा हुँदै जान्छ, आभामण्डल उसको फराकिलो हुँदै जान्छ र रङहरू स्पष्ट हुँदै जान्छन्। किनकि वर्तमान अवस्थामा म जहाँ छु त्यो मैले मेरा पूर्वजन्महरूमा कमाएको म स्वयंको कमाई हो। अरू कसैले गरिदिएर हाम्रो जीवनमा केही पनि हुँदैन। यो हाम्रो भ्रम मात्रै हो। उसको कारणले म सफल भएँ, यसको कारणले म असफल भएँ, मेरो जीवनमा यो दुःख पर्यो उसको कारणले भन्ने यो हाम्रो एउटा असन्तुष्टि पोखाइ मात्रै हो। मेरो जीवनमा जे भएको छ त्यसको कारक अथवा त्यसको मूल कारण म स्वयं नै हुँ। यो जन्ममा गरेका गतिविधि होस् अथवा अघिल्लो जन्ममा गरेका गतिविधि होस्, तिनै गतिविधिहरूले मलाई आज यो ठाउँमा, यो अवस्थामा, यो पोस्टमा, यो समुदायमा, यो धर्ममा, यो धरतीमा अथवा यो प्रकृतिमा उभ्याएको छ। यसैलाई भनिन्छ कर्मको सिद्धान्त अथवा प्राकृतिक न्यायको सिद्धान्त। मैले अगाडि जे गरेँ त्यसैको सकारात्मक तथा नकारात्मक परिणाम मलाई यो जन्ममा आउँछ। यो जन्मको यही जन्ममा नि आउन सक्छ, अरू जन्ममा नि आउन सक्छ। यसैलाई कर्म बन्धन, प्रारब्ध कर्म, सञ्चित कर्म, भाग्य, नियति जे पनि किसिमले हामीले बुझ्न सक्छौँ। यो समग्रमा प्राकृतिक न्याय हो, ब्रह्माण्डको न्याय हो। आध्यात्मिक कमाई नितान्त आफ्नो हुन्छ, किनकि न यो अरूबाट आफूले हासिल गर्न सकिन्छ, न अरूलाई आफूले हासिल गरेको कमाई दिन सकिन्छ। हरेक जन्ममा आफ्नो लागि अनिवार्य रूपमा आफैले गर्नुपर्ने अपरिहार्य कर्म हो अध्यात्म साधना। किनकि अरूले गरिदिएको साधनाको प्रतिफल उसैलाई मिल्छ, कुनै हालतमा अरूलाई मिल्दैन। यो शीर्षकको सन्दर्भ छ के ध्यान साधनाको अवस्थामा डर लाग्छ? मेरो अनुभवमा भन्नुपर्दा डर लाग्छ पनि र लाग्दैन पनि। किनकि ध्यान साधनामा भएका अनुभवहरू पहिलो पटक भएका हुन्छन्, जुन बाहिर भौतिक संसारमा हामीलाई पटक्कै थाहा नै हुँदैन। अनि कतिपय अनुभवहरू जब हुँदै जान्छन्, देखिने कुरा, सुनिने कुरा, अनुभवमा हुने कुरा, स्पर्शमा आउने कुरा, स्वादमा आउने कुराहरू चाहिँ अनौठो लाग्छ। अनि अति नै धेरै अनौठो लाग्यो भने डर पनि लाग्न सक्छ, ओहो मलाई यो के भयो भनेर। अनि कहीँ पढेको छ, सुनेको छ, सद्गुरुहरूको सानिध्यमा रहेर ध्यानमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर जानिरहेको छ भने चाहिँ आनन्द लाग्छ। यसकारण यसको जवाब के हुन्छ भने केही पनि नजानेको अवस्थामा यी अनुभूतिहरू भयो भनेदेखि डर लाग्न सक्छ। तर अलिकति आफूले थाहा पाएर जानेर ध्यान साधना गरेको छ र ध्यान साधनामा यस्ता अनुभूतिहरू भयो भने आनन्द पनि आउन सक्छ, झन् उत्साह उत्सुकता जाग्न सक्छ। यसकारण डर लाग्छ लाग्दैन ध्यान साधनाको अवस्थामा भन्ने कुरो चाहिँ आफ्नै अवस्थितिमा, आफ्नै अनुभवमा, आफ्नै ज्ञानमा अथवा आफ्नै आत्मविश्वासमा भर पर्दछ। किनकि यसैको आधारमा कसैलाई कुनै सामान्य विषय एकदम भयानक लाग्न सक्छ, कसैलाई ठुलो विषय पनि सामान्य लाग्न सक्छ। यो उसको जन्म जन्मको कर्म, संस्कार, उसको आत्मविश्वासमा निर्भर गर्ने कुरा हो। डरै लाग्दैन पनि भन्न सकिँदैन, किनभने नौलो चिज अनुभवमा आयो भने डर सबैलाई लाग्छ, तर त्यसले आनन्द पनि दिन्छ। एकदम साहसिक काम हो ध्यान भनेको। ध्यानमा अनौठो अनुभूति हुन्छ, त्यो अनौठो अनुभूतिमा आफूलाई एकाकार गर्न सक्नु चाहिँ आनन्द आयो भने एकाकार हुन सकिन्छ, डर लाग्यो भने त्यसबाट पछि हट्न सकिन्छ। यसकारण ध्यान साधना गर्दाखेरि आफूलाई अलिकति नबुझेको, अलमल भएको जस्तो अवस्था भयो भने हामीले अनुभवीहरूको सहयोग लिन सक्छौँ, गुरु सद्गुरुहरूको, योग प्रशिक्षकहरूको
सहयोग लिन सक्छौँ। यसका लागि चाहिँ हामी पछि हट्नु हुँदैन। तर महत्त्वपूर्ण कुरा के छ भने अध्यात्म दर्शनमा बताइएको छ, आफूलाई ध्यान साधनामा परालौकिक अनुभूतिहरू हुन थालेको छ भने त्यो अनुभूति आफूभन्दा उच्च चेतनासँग अथवा जसले ती अनुभूतिहरू गरिसकेको छ र यो यस्तो हो भनेर समाधान दिन सक्छ, कुरा बुझाउन सक्छ, त्यो चेतनासँग मात्रै अथवा त्यो व्यक्तिसँग मात्रै, त्यो सिद्ध आत्मासँग मात्रै सेयर गर्नुपर्छ अथवा साझा गर्नुपर्छ। आफूभन्दा कम अनुभव भएको चेतना अथवा आत्माले हामीलाई समाधान दिन सक्दैन अथवा यो यस्तो हो है भनेर स्पष्टीकरण दिन सक्दैन। यसकारण आफूभन्दा उच्च चेतना अथवा उच्च गुरु सद्गुरुहरूकैमा गएर हामीले सरसल्लाह सुझाव लिनुपर्ने हुन्छ यदि ध्यान साधनामा आफूलाई अलिकति अलमलको अवस्था भएको छ भने। यसकारण डर लाग्छ लाग्दैन भन्ने कुरामा हामीले यति मात्रै भन्न चाहियो यहाँनिरसम्म चाहिँ। यसभन्दा अगाडि पनि धेरै विषयहरू छन्, हामी अर्को शीर्षकमा प्रवेश गरौँ। यही डर लाग्ने र नलाग्ने भन्ने कुरासँगै सम्बन्धित छन् सबै विषयहरू। दोस्रो शीर्षक छ ध्यान साधनाका क्रममा हुने अनौठा अनुभव तथा अनुभूतिहरू के कस्ता हुन्छन्। यो पनि धेरै ध्यान साधकहरूको एकदमै बढी आउने गरेको जिज्ञासा हो। यसको विषयभित्र प्रवेश गरौँ। धेरै जसो ध्यान साधकहरूलाई ध्यान साधनामा उज्यालो, चम्किलो, सेतो तथा रङ्गी बिरङ्गी प्रकाशहरू दृश्यमा आउँछन्। केही साधकहरूले घन्टी, डमरू, बाँसुरी बजेको तथा प्रकृतिका आवाजहरू, जङ्गलका आवाजहरू, किरा फट्याङ्ग्रा कराएको, पानी बगेको, हावाको आवाज पनि सुन्न सक्छन्। कतिपय अवस्थामा शरीर शून्य भएको र शरीर छोडेर हावामा तथा आकाशमा आफू उडेको अनुभूति पनि हुन सक्छ। सकारात्मक तथा चमत्कारिक अनुभव तथा अनुभूतिहरूका साथसाथ केही नकारात्मक तथा असहज प्रकारका अनुभव तथा अनुभूतिहरू पनि हुन सक्छन्। कालो सुरुङमा खसेको जस्तो अथवा कालो गहिरो इनारमा खसेको जस्तो, कालो छाया भएका दृश्यहरूसँग आम्ना सामना भएको जस्तो, चित्कार तथा चिच्चाहट, रुवाई तथा कर्कश आवाजहरू सुनेको जस्तो, केहीले आफूलाई स्पर्श गरेको जस्तो, अग्लो ठाउँबाट खसेको जस्तो, केहीले आफूलाई एकदम घिसारेको जस्तो, हावाको वेगमा लतारिएको जस्तो, केहीले तानेर आफूलाई एकदम टाढा पुर्याएको जस्तो अनुभव तथा अनुभूतिहरू हुन सक्छन् ध्यान साधनाको क्रममा। ध्यान साधनाका क्रममा कहिलेकाहीँ आफै चिच्याउने, रुने, शरीर चल्ने तथा काम्ने, हाँस्ने, मस्तिष्कमा झुम्म नसा लाग्ने जस्तो हुने, केही गन्ध तथा दुर्गन्ध आए जस्तो हुने, आउने नै हुन्छ। आँखा खोल्न खोज्दा पनि नखुले जस्तो हुने, नखुल्ने, बाहिरका गतिविधिहरूमा भइरहेको चहल पहल राम्ररी थाहा नभएको जस्तो आदि प्रकारका तन्द्रामा भएको जस्तो अथवा ट्रान्सेन्डेन्टल अवस्थामा भएको जस्तो अनुभव तथा अनुभूतिहरू पनि हुन सक्दछन्। यस्तो अवस्थामा 79% साधकहरू ध्यानमा हुने यस्तै अनुभवहरूबाट डराएर ध्यान साधना गर्न बन्द गर्दछन्, किनकि उनीहरूलाई यो अनुभव पहिला भएको हुँदैन अनि ओहो मलाई के भयो भनेर डराएर अझै नराम्रो पो अवस्था आउने हो कि भनेर 79% ध्यान साधकहरूले ध्यान गर्न बन्द गरिदिन्छन्। यो पङ्क्तिमा म पनि पर्छु। मैले डराएर यस्तै कुराहरू देखिसकेपछि ओहो यो त डर लाग्ने कुरा रहेछ भनेर ध्यान साधना छोडिदिएको थिएँ 6-7 महिना, तर ध्यान साधनाले मलाई छोडेन। केही गलत भइरहेको छ आफूमाथि तथा अज्ञानतावश आफूले केही गलत गरिरहेको, ध्यान साधनाका प्रक्रिया तथा विधि नमिलेको, तरिका नजानेको जस्तो लाग्छ साधकलाई र अन्जानमै ध्यानका यी सूक्ष्म जगतका अनुभवहरूलाई अझ अगाडि बढाउनुको साटो र आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्नु, जीवन ऊर्जाको स्तर तथा तह बढाउनुको साटो ध्यान साधना गर्न नै त्याग गर्छ। साधकले ध्यान साधना गर्न छोडेर एक अन्जान डरका कारण यसबाट विमुख हुन्छ र आध्यात्मिक सफलता तथा पारमार्थिक मार्गबाट पछाडि हट्छ। तर ध्यान साधनामा हुने यस्ता अनुभव तथा अनुभूतिहरू अत्यन्तै अलौकिक र दिव्य सङ्केतहरू हुन् जो ब्रह्माण्ड तथा ईश्वरले साधकलाई पठाइरहेको हुन्छ उसलाई उसको चेतना अर्थात् आत्माको विकासका अगाडिका अवस्थाहरूमा सिडी चढाउनका लागि। यो पोख्त सबुत तथा प्रमाण हो ध्यान साधनाको प्रक्रिया गहिरिँदै गइरहेको र उपलब्धिमूलक बन्दै गइरहेको र पारमार्थिक जीवनमा अगाडि बढिरहेको।
ध्यान साधनामा भएका यिनै अनुभव तथा अनुभूतिहरूका उपलब्धिहरूबाट साधकले निकट भविष्यमा आध्यात्मिक छलाङ लगाउनेवाला छ तथा अलौकिक उपलब्धि हासिल गर्नेवाला छ भन्ने पोख्त सङ्केत हो यस्तो अवस्था। यसकारण डराउनु हुँदैन। धेरै डर लाग्यो भनेदेखि अनुभवी गुरु सद्गुरुहरू कहाँ गएर ध्यान साधनालाई निरन्तरता नै दिनुपर्छ। यो अवस्थामा साधकलाई अध्यात्म गुरु तथा सद्गुरुको सानिध्यता मिल्यो भने उसको साधनाले सही मार्ग निर्देश प्राप्त गर्न सक्ने हुनाले उसको चेतनाको अर्थात् आत्माको विकासमा अझ तीव्रता आउन सक्छ र उसले चाँडै नै आत्मसाक्षात्कार, आत्मबोध, तत्त्वबोध अथवा ब्रह्मबोध, ब्रह्म साक्षात्कार गर्न सक्दछ। तर पछाडि हट्यो, ध्यान साधना गर्न छोड्यो भने उसको ध्यान साधनाको त्यहाँसम्म भएको उपलब्धि पनि बिस्तारै उपलब्धिहीन हुन्छ र ऊ पारमार्थिक अथवा आध्यात्मिक मार्गमा अगाडि बढ्न सक्दैन। अर्को रोचक प्रसङ्गमा प्रवेश गरौँ। ध्यान साधनामा हुने दिव्य तथा चमत्कारिक अनुभूतिहरू। परमहंस योगानन्दज्यूलाई उहाँका सद्गुरु श्रद्धेय श्री युक्तेश्वर महाराजजीले शक्तिपात गर्नुभएपछि योगानन्दज्यूको चेतनामा ब्रह्माण्डका कैयौँ अलौकिक, दिव्य तथा चमत्कारिक र रहस्यमय अनुभव तथा अनुभूतिहरू आइरहे केही घण्टासम्म निरन्तर। ध्यान साधनाको मार्गमा हुने अनुभव, अनुभूति तथा दिव्य सङ्केतहरू, चमत्कारहरूले भरिएका हुन्छन्। यस सन्दर्भमा सनातन वैदिक शास्त्रहरू, विशेष गरी उपनिषद, योग दर्शन, पतञ्जलि योग सूत्र लगायत सबै योग दर्शनहरू, तन्त्रहरूको गूढ ज्ञान शास्त्रहरू आदिमा ध्यान साधनाका क्रममा अनुभव तथा अनुभूतिमा आउने दिव्य तथा चमत्कारिक उपलब्धिहरूको सन्दर्भमा विस्तारमा व्याख्या गरिएका छन्। यी सनातन वैदिक शास्त्रहरूमा ध्यान विज्ञान, ऊर्जा तथा चेतनाको अर्थात् आत्माको विकासक्रम, ऊर्जा तथा चेतना अर्थात् आत्माको उन्नत अवस्थाको विज्ञानका सन्दर्भमा सम्पूर्ण ज्ञान विज्ञानहरू सविस्तार उपलब्ध गराइएका छन्। प्राचीन वैज्ञानिक सनातन ऋषिमुनिहरूले हजारौँ हजार वर्ष अघि नै मनुष्यको अन्तर्जगतको यात्रा तथा मनुष्य चेतनाको अर्थात् आत्माको विराटताको विस्तृत मानचित्र अनेक दृष्टिकोणहरूबाट तयार गरेर त्यसलाई लिपिबद्ध गरिसक्नु भएको छ र वर्तमान समयमा यिनै ज्ञान तथा विज्ञानहरूलाई सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्दै आधुनिक भौतिक विज्ञानका नवीनतम शाखाहरू, आधुनिक प्रमात्रा भौतिक विज्ञान अथवा क्वान्टम साइन्स, आधुनिक मनोचिकित्सा विज्ञान तथा आधुनिक मनोविज्ञानले नवीनतम ढङ्गबाट वैज्ञानिक प्रक्रिया तथा विधिहरूमा ढालेर आफ्नै भाषा शैली, दृष्टिकोण तथा पद्धति अनुसार अध्ययन, अनुसन्धान तथा खोजहरू गरेर सनातन अध्यात्मको महाज्ञानलाई अझै परिष्कृत बनाइरहेका छन्। अध्यात्म विज्ञानसँग हातेमालो गर्दै युग सुहाउँदो तथा समयको माग अनुसार सबैले बुझ्ने गरिकन सविस्तार वर्णन गरिरहेका छन्। यसकारण आधुनिक विज्ञानलाई हामीले धन्यवाद भन्नुपर्छ, जसले अध्यात्म विज्ञानको प्राचीन रहस्यहरूलाई, प्राचीन गूढ विज्ञान ज्ञानहरूलाई बुझ्नलाई मद्दत गरिरहेका छन् नयाँ प्रकारले, प्रमाणसहित प्रयोगात्मक रूपमा। यस सन्दर्भमा अध्यात्म विज्ञानका खास गरी अद्वैत दर्शन अथवा षट दर्शन, नवदर्शनका ज्ञान विज्ञानहरूलाई अहिलेको सबैभन्दा नयाँ विज्ञान आधुनिक भौतिक प्रमात्रा विज्ञान अथवा क्वान्टम साइन्सले अत्यन्तै राम्रोसँग अध्ययन गरेको छ र तथ्यहरू उजागर गरेको छ र अध्यात्मकै कित्तामा आफूलाई पुर्याएको छ अथवा तिनै विषयहरू उसले स्वीकार गरेको छ, किनकि उसको अध्ययनमा पनि अध्यात्म विज्ञानले हजारौँ हजार वर्ष अगाडि नै उल्लेख गरिसकेका तथा उजागर गरिसकेका अद्वैत वेदान्तका सिद्धान्तहरू तथा यहाँ एउटा चेतना सुपर कन्सियस मात्रै छ, सबै त्यसैका अंश हुन्, कोहीबाट कोही अलग छैन। ब्रह्माण्डको अन्तिम स्रोत, अन्तिम सत्य, अन्तिम कच्चा पदार्थ चेतना हो। चेतनाबाटै हामी बनेका हौँ अथवा चेतना नै ऊर्जा बन्छ, चेतना नै पदार्थ बन्छ। एउटा कन्डिसनमा चेतना तरङ्गमा रहन्छ अथवा वेभमा रहन्छ र अर्को कन्डिसन तथा अवस्थामा त्यही चेतना पदार्थमा अथवा एटममा परिणत हुन्छ र हामीले हाम्रो आँखाले, कानले, नाकले, मुखले, ज्ञानेन्द्रियहरूले अनुभव गर्न सक्छौँ। तर त्यो वेभलाई अथवा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनलाई हामीले अनुभव गर्न सक्दैनौँ। तर वास्तविकता चाहिँ त्यही हो। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेकै अध्यात्म साधनामा ब्रह्मा, विष्णु, महेश भनिन्छ।
अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञानको सन्दर्भमा के कति कुरा मेल खाएका छन्, के कति कुरा अझै रिसर्च भइरहेका छन् भन्ने सन्दर्भमा हामीले यसका सन्दर्भ सामग्रीहरू पढेर ज्ञान विज्ञान बढाउन सक्छौँ, आफू जान्न सक्छौँ र अरूलाई पनि सिकाउन सक्छौँ। अध्यात्म विज्ञानकै निरन्तरता भौतिक विज्ञान हो। हामी अध्यात्म विज्ञानदेखि नै अहिले कलियुगसम्म आएका आत्माहरू, चेतनाहरू हौँ। जन्म, पुनर्जन्म, आत्मा, चेतना, कन्सस, सुपर कन्सस, परब्रह्म, ब्रह्माण्ड, प्रकृति, अस्तित्व सबै छ। यिनै कुराहरूको अध्ययन गर्ने विषय नै ध्यान साधना हो। जो ध्यान साधनाको गहिराइमा डुब्छ उसलाई यी सबै विषयहरू अनुभवमा आउँछन् नै आउँछन्। अनुभव गरेर हेरौँ, ध्यान गरेर हेरौँ, जानेर हेरौँ। अर्काले भनेको मान्नु पर्दैन। ध्यान अथवा अध्यात्म जान्ने विषय हो, मान्ने विषय होइन। ओशो प्रभुले यही भन्नुभएको छ। उहाँले तपाईहरू मलाई पनि नमान्नुहोस्, आफू ध्यानमा जानुस्, आफ्नो अनुभवलाई मान्नुहोस् भन्नुभएको छ। हामी अगाडि बढौँ। ध्यान साधनाको क्रममा साधकको अनुभव तथा अनुभूतिमा आउने सनातन अध्यात्म विज्ञानले उजागर गरेका निम्न प्रकारका अलौकिक, दिव्य तथा चमत्कारिक र रहस्यमयी विषयहरूलाई आधुनिक भौतिक विज्ञानका नवीनतम शाखाहरूले आआफ्नै भाषा शैली, दृष्टिकोण तथा पद्धति अनुसार वैज्ञानिक तवरले प्रामाणिक रूपमा पुष्टि गरेर अध्यात्म विज्ञानको महाज्ञानलाई अझ विकसित ढङ्गले अगाडि बढाइरहेका छन्। ध्यान साधनाका क्रममा हुने अनुभव तथा अनुभूतिहरू क्रमशः 1 नम्बरदेखि 7 नम्बरसम्म रहेको छन्। हामी यसलाई यी पाठहरूमा व्याख्या गर्दै जानेछौँ विस्तारमा। पहिलो नम्बरमा रहेको छ ध्यानमा असीम परम शान्ति तथा परमानन्दको अनुभूति। दोस्रो, चेतनाले स्थूल शरीरको त्याग गर्छ। तेस्रो, आज्ञा चक्रको जागरण र दिव्य ज्योतिको दर्शन। चौथो, अहङ्कारको विघटन र चेतनाको विस्तार। पाँचौँ, अनाहत नादको श्रवण। छैठौँ, आन्तरिक गुरुसँग साक्षात्कार र संवाद। सातौँ, द्वैतको अन्त्य र अद्वैत घटित। पछिल्ला नयाँ अध्ययन सामग्रीहरूमा चेतना शब्दको प्रयोग बढी गरेको पाइन्छ, किनकि पछिल्लो दर्शन बौद्ध दर्शनले चेतनालाई बढी प्रयोग गरेको छ। साथै अध्यात्म दर्शन, सनातन दर्शनमा चेतना र आत्मा दुवैलाई प्रयोग गरिएको छ। आत्माको श्रेष्ठ स्वरूप परमात्मा अनि चेतनाको श्रेष्ठ स्वरूप परम चेतना, सुपर कन्सस भनेर। त्यसका बावजुद पनि कहीँ चेतना भनियो भने त्यो आत्मा पनि हो, कहीँ आत्मा भनियो भने त्यो चेतना पनि हो। आत्मा अर्थात् चेतना एउटै कुरा हो। परमात्मा अर्थात् परम चेतना पनि एउटै कुरा हो। परब्रह्म अथवा ईश्वर अथवा अस्तित्व अथवा ब्रह्माण्ड, ब्रह्म सबै पनि एउटै कुरा हो। त्यही अलमाइटी, ओम्निप्रेजेन्ट अथवा सर्वशक्तिमान, सर्वव्यापक शक्ति, अस्तित्व अथवा परमात्मा, परब्रह्म हो। हामी यसमा नझुक्यौँ। आत्मा र परमात्मा एउटै हो। परमात्मा ठुलो स्वरूप हो अनि आत्मा चाहिँ त्यसको सानो स्वरूप हो। जसरी समुद्र छ अनि समुद्रबाट 1 गिलास पानी झिक्यो भने त्यो 1 गिलास पानी हो, तर फेरि त्यो पानी त्यहीँ मिसिएपछि समुद्र नै हुन्छ। यस्तै किसिमले आत्मा परमात्मा पनि एउटै कुरा हो। परमात्मा समुद्र हो अनि एउटा गिलास पानी अथवा एउटा अंश, एउटा पदार्थ हौँ हामी। जब हाम्रो शरीर छुट्छ अनि फेरि हाम्रो चेतना गएर त्यही परम चेतनामा अथवा परमात्मामा हाम्रो आत्मा मिल्छ। यसकारण आत्मा र परमात्मा अलग विषय होइन। परमात्मा समष्टि हो, आत्मा व्यष्टि हो। परम चेतना समष्टि हो, चेतना व्यष्टि हो। यति मात्र फरक हो। हामी ध्यान साधनामा हुने अनुभव तथा अनुभूतिहरूको 1 देखि 7 नम्बरको मुद्दाहरूमा पहिलो नम्बरमा प्रवेश गर्छौँ। ध्यानमा असीम परम शान्ति तथा परमानन्दको अनुभूति। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। ध्यान साधनाको गहिराइमा साधकलाई असीम परम शान्ति तथा परमानन्दको अनुभव तथा अनुभूति हुन्छ। ध्यान साधनामा हुने यस प्रकारको अनुभव तथा अनुभूति साधारण सांसारिक जीवनका सुख तथा खुसीबाट हासिल हुने भन्दा बिल्कुल भिन्न प्रकारको हुन्छ। सांसारिक सुख तथा खुसी कुनै बाहिरी वस्तु, व्यक्ति तथा परिस्थितिमा, सेवा सुविधामा निर्भर गर्दछ, जुन बाहिरबाट भित्र अथवा आउटसाइड इन महसुस हुन्छ र यो क्षणिक प्रकृतिको हुन्छ अथवा नाशवान हुन्छ, अनित्य हुन्छ।
तर असीम परम शान्ति तथा परम आनन्द मनुष्यको अन्तरआत्मा अर्थात् अन्तर्चेतनाबाट प्रस्फुटित भएर बाहिर प्रकट हुन्छ अथवा इनसाइड आउट हुन्छ र यो केहीले पनि कहिल्यै पनि नहर्ने दिगो प्रकृतिको, नित्य प्रकृतिको, अमर प्रकृतिको हुन्छ। साधकलाई यस्तो लाग्छ कि मानव ऊ आनन्दको महासागरमा पौडिरहेको छ। यस प्रकारको अनुभव, अनुभूति तथा अवस्थालाई सनातन अध्यात्म विज्ञानको वेदान्त दर्शनमा आत्माको वास्तविक स्वभावका रूपमा उल्लेख गरिएको छ र परमात्मालाई सच्चित आनन्द स्वरूप मानिएको छ। सत जोड चित जोड आनन्दको वास्तविक अर्थ अस्तित्व जोड चेतना जोड आनन्दको रूपमा लगाइएको छ। वास्तविक आनन्द कुनै त्यस्तो अनुभूति तथा तत्त्व होइन जो मनुष्यले बाहिरबाट प्राप्त गर्न सक्छ, भौतिक रूपमा ज्ञान इन्द्रियहरूले अनुभव गर्न सक्छ। यो इन्द्रिय अतीत हुन्छ। आनन्द मनुष्यको आफ्नै स्वरूप हो, स्वभाव तथा प्रकृति हो, जो ऊ भित्रै तथा उसको अन्तर्जगतमा स्थित रहेको हुन्छ। जसरी सूर्यको मूल स्वभाव प्रकाश, ताप तथा उष्मा अथवा किरण उत्पन्न गर्नु तथा प्रदान गर्नु हो, त्यसै गरी आत्माको मूल स्वभाव खुसी, शान्ति, आनन्द उत्पन्न गर्नु तथा प्रदान गर्नु हो। र यो मूल स्वभाव केवल अध्यात्म साधना अर्थात् ध्यान साधनाको माध्यमबाट ध्यान साधनाको गहिराईमा मात्रै साधकलाई प्रकट हुन्छ अथवा उसको अनुभव तथा अनुभूतिमा आउँछ। अब प्रश्न उठ्न सक्छ, खुसी, शान्ति तथा आनन्द मनुष्यको आफ्नै आत्मा अर्थात् चेतना तथा आफ्नै अन्तर्जगतमा स्थित आफैभित्र भएको मूल स्वभाव हो भने हरेक मनुष्यले किन रहस्यमय खुसी, शान्ति तथा आनन्दको अनुभूति गर्न सक्दैन त? एकदमै सान्दर्भिक जिज्ञासा हो यो। यस्तो किन हुन्छ भने जसरी सूर्यलाई बादलले ढाकेर सूर्यको प्रकाश, ताप, उष्मालाई अथवा किरणलाई पूर्णतामा प्रकट हुनबाट रोकेको हुन्छ, ठीक त्यसै गरी मनुष्यको आत्मा अर्थात् चेतनालाई उसको अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कारका विकार तथा क्लेशहरू, काम, क्रोध, लोभ, मोह, राग, द्वेष, ईर्ष्या, म, मेरो, मलाई, मैले भन्ने नकारात्मक भावले ढाकेको हुन्छ र आत्मा अर्थात् चेतनाको प्रकाश तथा मूल स्वभाव परम खुसी, परम शान्ति तथा परम आनन्द बाहिर पूर्णतामा प्रकट हुन अवरोध हुन्छ। बादलबाट सूर्यको ताप तथा प्रकाश धरतीमा आइपुग्न मुस्किल भएको जस्तै। ध्यान साधना त्यस्तो प्रभावकारी तथा परिणाममुखी प्रक्रिया तथा विधि हो जसले आत्मा अर्थात् चेतनालाई ढाकेर रोकावट उत्पन्न गर्ने अन्तःकरणका विकार तथा क्लेश अथवा बादलहरूलाई बिस्तारै न्यूनीकरण गर्दै निश्चित अवधिपछि पूर्ण रूपमा हटाइदिन्छ तथा फटाइदिन्छ तथा अन्त्य गरिदिन्छ। जब अन्तःकरणका विकार, क्लेश तथा बादलहरूको रोकावट हटेर मनुष्यको मन तथा भावमा हुँदै आएको कोलाहल शान्त हुन्छ, तब आत्मा अर्थात् चेतनाको प्रकाश तथा मूल स्वभाव परम खुसी, परम शान्ति तथा परम आनन्द बाहिर प्रकट हुन थाल्छ र ध्यान साधनाको क्रममा साधकलाई बिना कारण असीम परम खुसी, परम शान्ति तथा परम आनन्दको अनुभव तथा अनुभूति हुन्छ। ध्यान साधनाको गहन अवस्थामा हुने यस प्रकारका असीम परम खुसी, परम शान्ति तथा परम आनन्द अब केवल अध्यात्म दर्शनमा मात्र सीमित नरहेर आधुनिक भौतिक विज्ञानका नवीनतम शाखाहरूले पनि ध्यान साधनाका क्रममा हुने यस्तो प्रकारको आन्तरिक परम खुसी, परम शान्ति तथा परम आनन्द प्राप्तिको रहस्य उजागर गर्दै आइरहेका छन् पछिल्ला वैज्ञानिक अध्ययन, अनुसन्धान तथा खोजका तथ्याङ्कहरूमा। ध्यान साधनामा हुने यस प्रकारका आनन्दहरू उपलब्ध गर्न अथवा प्राप्त गर्न विभिन्न प्रकारका खानेकुराहरू, लागु पदार्थ टाइपका अथवा नशा दिने टाइपका खानेकुराहरू, सेवन गर्ने कुराहरू, डिजिटल उपकरणहरू अथवा त्यस्तै प्रकारका आवाजहरू, ध्वनिहरू, नृत्यका तरिकाहरू, यस्तो चिजहरू प्रयोग गर्दै आइएको छ। यस सन्दर्भमा हामीले खोजेर ज्ञान बढाउन पनि सक्दछौँ, तर सौम्य भएर आफू एकदम आफैभित्र अन्तर्यात्रा गरेको ध्यान साधनाबाट प्राप्त भएको ध्यानको आनन्द, परम खुसी, परम शान्तिको उपलब्धि अलग विषय हो। यी अहिले आधुनिक संसारमा ध्यानकै जस्तो उपलब्धि हुने प्रकारको उपलब्धिहरू जुन अहिले बजारमा उपलब्ध गराइएको छ त्यो कृत्रिम विषय हो। ध्यानबाट जे हुन्छ त्यो प्राकृतिक विषय हो।
अरू कुराबाट ध्यानको जस्तो अनुभव दिलाउन जुन खोजिन्छ त्यो कृत्रिम विषय हो। त्यो धेरै हदसम्म खतरनाक भएको, मान्छे पागल भएको, विक्षिप्त भएको, शरीर प्यारालाइसिस भएको, मस्तिष्क कोमामा गएको अवस्थाहरू धेरै देखिएको छ। यस्तो कुराहरू हामीले खोजेर पढौँ। यसकारण प्राकृतिक प्रविधितिर नै जाउँ, हामी ध्यान साधना नै गरौँ, कृत्रिम प्रविधितिर नजाउँ। यसमा अझै हामी विश्लेषण गर्न सक्छौँ पछिल्ला भागहरूमा। यस सन्दर्भमा वैज्ञानिक व्याख्या। ध्यान साधनाको क्रममा असीम परम शान्ति तथा परम आनन्दको अनुभूति हुन्छ भन्ने सन्दर्भमा अध्यात्म विज्ञानले भन्यो, तर आधुनिक विज्ञानले यसलाई के भनेको छ र कसरी प्रमाणित गर्न खोजेको छ, यसबारे हामी बुझौँ। अन्तर्विषयभित्र प्रवेश गर्छौँ। तन्त्रिका विज्ञान अथवा हाम्रो मस्तिष्क प्रणाली अथवा स्नायु प्रणाली अथवा न्युरोसाइन्सका वैज्ञानिकहरूले पत्ता लगाएको तथ्याङ्क अनुसार जब कोही व्यक्ति ध्यानको गहन अवस्थामा हुन्छ तब उसको मस्तिष्क शक्तिशाली हुँदै गएको हुन्छ र यस्तो अवस्थामा उसको मस्तिष्क तथा शरीरमा सुखद अनुभूति दिने प्रकारका खुसीका रसायनहरू, न्युरोकेमिकल्स और ह्याप्पी हर्मोन्स, डोपामिन, एन्डोर्फिन्स, डाइमिथाइल ट्रिप्टामिन, ऑक्सिटोसिन, सेरोटोनिन, मेलाटोनिन र परम खुसी र परम शान्ति तथा परम आनन्द उत्पन्न गर्ने विशेष प्रकारको हर्मोन आनन्डामाइड्स अथवा एनेन्डामाइड्स तथा आनन्दको अणु एनेन्डामाइड्स, ब्लिस मोलिक्युल्स पनि भनिन्छ यसलाई, यस प्रकारका हर्मोनहरू तथा केमिकलहरू उत्पन्न हुन थाल्दछन् मस्तिष्कमा र मस्तिष्क माध्यमबाट पुरै शरीरमा, मस्तिष्कको माध्यमबाट पुरै शरीरमा प्रसारित हुन्छन् यी हर्मोनहरू अथवा केमिकलहरू। आनन्डामाइड्स रसायन ध्यान साधनाको गहन अवस्थामा मात्र उत्पन्न हुन्छ र यही रसायनले साधकलाई ध्यान साधनामा रहेको अवस्थामा परम खुसी, परम शान्ति तथा परम आनन्दको अनुभूति प्रदान गर्दछ। ध्यान साधनाले मनुष्यको मस्तिष्कको अन्तर्निहित सक्रियता सञ्जाल अर्थात् डिफल्ट मोड नेटवर्क डिएमएनलाई शान्त गरिदिन्छ। अन्तर्निहित सक्रियता सञ्जाल अथवा डिएमएन मनुष्यको मस्तिष्कको त्यो हिस्सा हो जुन अतीतका नकारात्मक स्मृतिहरूको स्मरण गर्ने, पश्चाताप गर्ने, अपराध बोधले भरिने, भविष्यको बारेमा डर, चिन्ता, असुरक्षाका अनावश्यक अतिविचारहरू खिलाउने तथा अनावश्यक कुराहरू धेरै सोच्ने र उसको मन तथा एकाग्रतालाई भड्काउन जिम्मेदार हुन्छ। समग्रमा भन्नुपर्दा मनुष्यका सबै प्रकारका दुःखहरूको स्रोत यही अन्तर्निहित सक्रियता सञ्जालमा निरन्तर चलिरहने कोलाहल नै हो। यस सन्दर्भमा श्रद्धेय सन्त जे कृष्णमूर्तिले भन्नुभएको छ, मानिस हड्डी मासुको स्थूल शरीर होइन, शरीर त केवल उपकरण तथा हार्डवेयर मात्र हो, जड पदार्थ हो। सबै कुरा गर्ने त सफ्टवेयर अर्थात् उसको मनमा चल्ने विचारहरूले हो। तसर्थ वास्तविक मनुष्य त्यो हो जे उसको विचारमा चलिरहेको छ। मनुष्य ठिक त्यस्तै बन्छ जस्तो विचार उसको अन्तर्जगतभित्र अर्थात् उसको मन तथा भावमा निरन्तर चलिरहेको हुन्छ। उहाँले मानिसलाई विचारको प्रतिबिम्ब भन्नुभएको छ र यो वास्तविकता पनि हो, किनकि अध्यात्म विज्ञानले पनि, उहाँ आध्यात्मिक गुरु नै हुनुहुन्छ, आध्यात्मिक महागुरु सद्गुरु नै हुनुहुन्छ। अध्यात्म विज्ञानले मानिसको शरीरलाई जड तत्त्व तथा साधन मात्रै मान्दछ र यो शरीरलाई चलाउने चाहिँ विचार नै हो, जुन सफ्टवेयर हो, जुन मूल स्रोत हो, जुन आत्मा अर्थात् चेतनाबाट प्रवाहित हुन्छ भन्ने कुरा अध्यात्म विज्ञानले गरेको छ। अगाडि बढौँ। सही प्रक्रिया, विधि तथा पद्धतिभित्र रहेर गरिने ध्यान साधनाले मनुष्यको मस्तिष्कको विविध प्रकारका नकारात्मकताहरूमा भड्किने डिएमएन मोड तथा अवस्थालाई सन्तुलित गर्दछ। मस्तिष्कको यो मोड तथा अवस्था सन्तुलित भएपछि मनुष्यको आत्मा अर्थात् चेतनाको प्राकृतिक स्वभाव आन्तरिक खुसी, शान्ति तथा आनन्दको अवस्था स्वतः प्रकट हुन प्रारम्भ हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने ध्यान साधनाको गहन अवस्थामा साधकको अनुभव तथा अनुभूतिमा आउने आन्तरिक खुसी, शान्ति तथा आनन्दको अवस्था ध्यान साधनाले खुसी, शान्ति तथा आनन्द उत्पादन गरेर भएको होइन। यहाँनिर बुझ्नुपर्ने कुरा नै यही हो। ध्यान साधनाले अन्तर्निहित
सक्रियता सञ्जालमा चलिरहने ती मानसिक तथा भावनात्मक विकार, क्लेश तथा बाधाका कोलाहलहरूलाई न्यूनीकरण गरिदिएको तथा हटाइदिएको कारणले मनुष्यको मनस्थिति तथा भावस्थिति शुद्ध, सन्तुलित तथा सक्रिय भएर ऊ भित्रै स्थित रहेको उसको आत्माको अथवा चेतनाको स्वाभाविक खुसी, शान्ति तथा आनन्द बाहिर प्रस्फुटित भएको हो, जसलाई यसअघि मानसिक तथा भावनात्मक विकार, क्लेश तथा बाधाहरूले रोकिरहेका थिए। यसकारण ध्यान साधनाको गहन अवस्थामा यदि असीम परम खुसी, परम शान्ति तथा परम आनन्द अकारण आभास तथा महसुस हुन थाल्यो, अनुभव तथा अनुभूतिमा आउन थाल्यो भने यो स्पष्ट सङ्केत हो व्यक्ति अथवा साधक ध्यान साधनाको माध्यमबाट उसको अन्तर्मन र अन्तर्भावनामा चलिरहने हल्लाखल्ला, कोलाहल, बेचैनीलाई न्यूनीकरण गर्न तथा हटाउन सफल हुँदै गएको छ र यसै कारण उसको चेतना तथा ऊर्जाको स्तरोन्नति तथा चेतना अर्थात् आत्माको विकास भइरहेको छ र ऊ आध्यात्मिक जागरणमा उत्साहजनक किसिमले अगाडि बढिरहेको छ र उसैले नै पराभौतिक, चमत्कारिक, दिव्य तथा रहस्यमय अनुभवहरू गर्दै जानेछ। यसकारण हाम्रो अथवा मनुष्यको जीवन ऊर्जाको तह तथा स्तर बढाउन अथवा उसको आत्मा अर्थात् चेतनाको विकास गर्नमा ध्यान साधना सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया पद्धति तथा विधि हो। अनि ध्यान साधनाको प्रक्रिया पद्धति विधिलाई प्रभावकारी, उपलब्धिमूलक, परिणाममुखी बनाउनका लागि हामीले हाम्रो शरीर, मन, भावना, चित्त अथवा अहङ्कारलाई अथवा हाम्रो अन्तःकरणलाई विकसित बनाउनु पर्दछ अथवा स्वस्थ, आरोग्यमय बनाउनु पर्दछ। त्यसका लागि हामीले योभन्दा अघिल्लो पाठमा वर्णन गरेका मनुष्यको जीवन ऊर्जाको स्तर तथा तह बढाउने उपायहरू, विभिन्न प्रकारका उपायहरू जसलाई आध्यात्मिक गतिविधि, यौगिक गतिविधि तथा आरोग्यताका गतिविधिहरू भनेर हामीले नामाकरण गरेका छौँ। ती गतिविधिहरूको माध्यमबाट हाम्रो शरीर, मन, भाव, बुद्धि, चेतनाको विकास हुन्छ अनि त्यसपछि मात्रै हामी ध्यानको गहिराइमा जान सक्छौँ। किनकि शरीरका आयामहरू यिनै शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक आयामहरूमा विकास भयो भने मात्रै हाम्रो जीवन ऊर्जाको तह तथा स्तर बढ्छ। जीवन ऊर्जाको तह तथा स्तर बढेपछि मात्रै हामी धारणामा गहिरिन सक्छौँ अनि ध्यानको अवस्थामा प्रवेश गर्न सक्छौँ। ध्यान गहिरिएपछि समाधि घटित हुन्छ र समाधिमा मात्रै ध्यान साधनामा प्राप्त हुने अलौकिक, चमत्कारिक, दिव्य तथा रहस्यमय यी माथि उल्लेखित अनुभवहरू अथवा अनुभूतिहरू हामीलाई हुन प्रारम्भ हुन्छ। यसकारण ध्यान साधना यति महत्त्वपूर्ण छ हाम्रो जीवन ऊर्जा तथा आभामण्डल तथा ऊर्जा क्षेत्र तथा क्वान्टम फिल्ड अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्ड औराको शुद्धिकरण गर्न र हाम्रो ऊर्जाको तह तथा स्तर बढाएर हाम्रो आत्मा अर्थात् चेतनाको विकास गरेर सांसारिक र पारमार्थिक दुवै किसिमले हाम्रो जीवनलाई विकसित, व्यवस्थित बनाएर पारमार्थिक मार्गमा अग्रसर हुनको लागि। यस भागसम्म हामीले 1 नम्बरको बुँदालाई मात्रै व्याख्या गर्न भ्यायौँ। फेरि अरू भागमा हामी लिएर आउनेछौँ 2 देखि 7 नम्बरसम्मका अनुभवहरू ध्यान साधनामा हुने। अहिले यो वाचनलाई हामी यहीँ सम्पन्न गर्दैछौँ। अर्को भागमा नयाँ शीर्षकमा, नयाँ विषयमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।